को अहिलेको जुन सरकार छ क्रमशः गोर्खाहरूको लागि राम्रो राम्रो खबर आइरहेछन्। आज पनि मञ्चमा मुख्यमन्त्रीज्यूले दुईवटा घोषणा गरेर जानुभएको छ, कागज पनि लिएर जानुभएको छ, के भन्न चाहनुहुन्छ? र यसको लागि हामी आसामको वर्तमानका मुख्यमन्त्रीलाई धन्यवाद दिनुपर्छ। उहाँले जहिलेदेखि आसामको दायित्व उहाँले लिनुभएको छ त्यस दिनदेखि आसामको एउटा बेग्लै परिवर्तन हुँदै आएको छ। उहाँले आसामलाई भारतभरिको 5 डेभलपमेन्ट स्टेटकोमा एउटा भित्रमा एउटा पार्छु भनेर उहाँले अघि बढिराख्नु भएको छ भने हामी उहाँलाई साथ दिनुपर्छ। उहाँले गोर्खाहरूको लागि धेरै जसो काम गरिराख्नु भएको छ। विगत लामो समय कङ्ग्रेसको शासनमा गोर्खाहरू कङ्ग्रेसी भएर कङ्ग्रेसलाई भोट दिँदै आउँदा पनि कङ्ग्रेसले जस्ट राजनीतिकरण मात्रै गरेर आयो, तर आजको मुख्यमन्त्रीज्यूले हाम्रो गोर्खाहरूको लागि विशेष गरेर धेरै जसो माने उहाँले माने वक्तव्य मात्रै नराखेर भाषणमा मात्रै नराखेर उहाँले काम गरेर देख्नु भएको छ। त्यसको ज्वलन्त उदाहरण आज मञ्चबाट उहाँले 2 अर्डर यहाँ आज आसाम गोर्खा सम्मेलनको सभापतिज्यूको हातमा उहाँले सुम्पिनु भयो, त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद दिनुपर्छ। र म विशेष गरेर आह्वान यही गर्न चाहन्छु, मुख्यमन्त्रीज्यूको जुन आह्वान उहाँले गरिराख्नु भयो शिक्षा दीक्षादेखि लिएर सर्वाङ्गीन गोर्खाहरूको डेभलप गर्नु लागि तपाईँहरू काम गर्नुहोस्, यस लाइनमा हामीले काम गर्नुपर्छ। भोलिको दिनमा आसामबाट गोर्खा सपुतहरू कुनै त्यस्तो खालको फुटबल प्लेयर, क्रिकेट प्लेयर, आइएएस अफिसर, आइपिएस अफिसर, डक्टर, इन्जिनियर कुनै पनि क्षेत्रमा बेस्ट भएर निस्कियो भने त्यही नै हाम्रो लागि ठुलो सम्पद हो। तर त्यो लाइनमा काम गर्नलाई उहाँले जसरी आह्वान गर्नुभयो त्यसको लागि फेरि पनि उहाँलाई धन्यवाद दिँदै त्यही लाइनमा हामी सबैले मिलेर काम गरौँ भन्ने म आह्वान गर्दछु। सर अर्को प्रसङ्ग, गोर्खा सञ्चारकर्मीहरूको लागि राम्रो दिन आउँछ भन्नुभएको थियो, अहिलेसम्म आएको छैन। अस्तिको दिन पनि मैले सोधेको थिएँ उहाँ अस्ति नागरीजुलीको आसाम गोर्खा सम्मेलनको अधिवेशनमा तपाईँले सोध्नुभएको थियो होला, सायद मैले भनेको थिएँ माने तपाईँहरूको एउटा सायद कमिटी एउटा गठन भएको छ। म यसपालि फाइनेन्सियल इयर नयाँ अब यहाँ सुरु हुँदैछ, सुरु भए पछाडि म निश्चय नै आसामको पत्रकारितामा को दायित्व निभाउँदै यस जनगोष्ठीलाई अघि बढाउने क्षेत्रमा जुन काम हाम्रा पोर्टल होस् वा विभिन्न पत्रकारिता भाइ बहिनीहरूले काम गरिराख्नु भएको छ उहाँहरूलाई निश्चय नै मेरो तर्फबाट केही एउटा माने सघाउ म आउँदो दिनमा गर्नेछु भनेर मैले त्यहाँ भनेको थिएँ। निश्चय नै आउँदो 1-2 महिनाभित्रमा तपाईँहरूले त्यसको एउटा केही मेसेज पाउनुहुनेछ। सर आज सभामा मुख्यमन्त्रीज्यूले जातिमा एकता हुनुपर्ने, हामी मिलेर काम गर्नु भन्ने खालको वक्तव्य दिनुभयो, तर कता कता बिटिआर क्षेत्रमा रहने गोर्खा सङ्घ संस्थाहरू जस्तै आक्सु होस्, बिटिआर समाज होस्, अगोस होस्, कता कता काम गर्ने क्षेत्रमा होडबाजीमा लागेछ नि क्या हो? किनकि हालैमा प्रमोद बडोज्यूले भूमिको विषयमा आह्वान गरेको एउटा सभामा कता कतै कुनै एउटा संस्थाले हामी उहाँहरूसँग बस्दिनँ, उहाँहरूसँग काम गर्दिनँ खालको कुराहरू गर्नुभएको थियो, के भन्नु चाहनुहुन्छ? यस्तो होइन, म त त्यो लाइनमा म कहिले चिन्ता गर्दिनँ। विशेष गरेर अखिल आसाम गोर्खा छात्र सङ्घले जुन ट्राइबल बेल्ट एन्डमा बस्ने जुन विशेष गरेर बिटिआर क्षेत्रमा बस्ने गोर्खाहरूको भूमिको विषय लिएर एउटा जनतालाई जागरुकता गर्दै जुन एउटा रिभोल्युसन एउटा सुरु गर्नुभएको थियो, निश्चय नै त्यो रिभोल्युसनको पश्चात एउटा समाधान एउटा आएको छ। समाधान त यसै त पहिले पनि आएको थियो, आजको आसामको मुख्यमन्त्रीज्यूले पनि यहाँ स्पष्ट भन्नुभएको छ बेल्ट एन्ड ब्लकको विषयमा, ट्राइबल बेल्ट एन्ड ब्लक बिटिआरलाई छोडेर भन्नुभयो उहाँले। एउटा कुरा चाहिँ तपाईँले पनि मनन गर्नुभयो होला, निश्चय नै बिटिआरलाई छोडेर भन्नुभयो, किनभने बिटिआर एउटा माने सांविधानिक एउटा एकर्ड भएर आएको त्यो एउटा 6 एरिया हो, र त्यो 6 एरियामा तर हामी हाम्रो अग्रज 1947 जुन बेल्ट एन्ड ब्लक भयो त्यतिखेरका हाम्रा गोर्खा शुभचिन्तक वा गोर्खा नेताहरूलाई हामीले धन्यवाद दिनुहुन्छ दिनुपर्छ। उहाँले त्यतिखेरै नेपाली ग्रेजुएट पोलिटिकल माने प्रोटेक्टेड कम्युनिटी हिसाबमै कल्टिभेटर र प्रोटेक्टेड कम्युनिटी हिसाबमा उहाँले जुन राख्नुभएको थियो त्यसको लागि उहाँलाई धन्यवाद छ। आज आसाम सरकारले सिद्धान्त लियो, प्रमोद बडोले पनि त्यसलाई एनओसी दिनुभएको छ र आज त्यहाँ एउटा पारित भएर अब अहिले भर्खरै हामीले आसाम गोर्खा अखिल आसाम गोर्खा छात्रसँगसँग बिटिआरका काउन्सिलका चिफ प्रमोद बडोज्यू बसेर एउटा राम्रो खालको एउटा सिद्धान्त भएको छ। भोलि गोर्खाहरूको जुन माटोको समस्याहरू छन् ती माटोको समस्याहरू प्रत्येक क्षेत्रमा हल गर्नको लागि उहाँले एउटा कमिटी गठन गराउँदैछ, र आसामका जातीय सङ्गठनहरू लगायत बिटिआरमा बस्ने गोर्खाहरूको जति जातीय सङ्गठन छन् सबै जातीय सङ्गठन एकत्रित भएर अघि बढ्नुहोस् भन्ने प्रमोद बडोज्यूले पनि चाहनुभएको छ। र म विगत धेरै वर्ष जातीय सङ्गठन गरेको नाताले म यो आह्वान गर्न चाहन्छु, हो अखिल आसाम गोर्खा छात्र सङ्घको भनाइ छ हामीले आन्दोलन गरौँ, हामीलाई बोलाएको हो र हामी मात्रै बस्छौँ र अरू जातीय सङ्गठनले हामीलाई आन्दोलनमा अलिकति सघाउन त्यसरी आएको छैन भने हामी अहिले उहाँहरूसँग पछि बस्छौँ। म आह्वान गर्न चाहन्छु हामीले त्यसरी होइन, र अखिल आसाम गोर्खा छात्र सङ्घले त्यो लाइनमा सबै जातीय सङ्गठनसँग पर बसेर काम गर्न पनि उहाँहरूको इच्छा छैन, मिलेरै काम गर्ने सबैको इच्छा छ। र गोर्खा सम्मेलन, गोर्खा समाज, साहित्य सभा परिसङ्घ, बिटिआरमा जति जातीय सङ्गठन छन् सबै जातीय सङ्गठन एकत्रित भएर भोलिको दिनमा बिटिआरका 3.5 लाख गोर्खाहरूको लागि काम गर्नुहुन्छ भन्ने मैले आशा गरेको छु, र निश्चय नै प्रत्येक जातीय सङ्गठनले मलाई प्रतिश्रुति दिनुभएको छ भोलि आउँदो दिनमा बिटिआरमा बस्ने गोर्खाहरूलाई एकत्रित पार्दै बिटिआरको गोर्खाहरूको समस्याको लागि हामी सबै मिलेर काम गर्छौँ भन्ने उहाँहरूले माने अलरेडी एउटा माने आश्वासन सबैमा दिनुभएको छ।